प्रदेश नम्बर 2 को सिराहा जिल्लामा रहेका 17वटा स्थानीय तहमध्ये विष्णुपुर गाउँपालिका निकै सानो भूभागमा समेटिएको छ। विक्रम सम्वत 2073 साल फागुनमा तत्कालीन विष्णुपुर प्रम, राजपुर, थलाहा, कटाहा र लक्ष्मीपुर प्रम गाविस समावेश गरी विष्णुपुर गाउँपालिका कायम गरिएको हो। गाउँ नै गाउँले बनेको विष्णुपुर गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। यस पालिकाको पूर्वमा अर्नमा गाउँपालिका, पश्चिममा कल्याणपुर नगरपालिका, उत्तरमा नराहा गाउँपालिका र दक्षिणमा सिराहा नगरपालिका रहेको छ। 26.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विष्णुपुर गाउँपालिकामा 18,522 जनसंख्या रहेका छन्। यस पालिकालाई चोहरवा सिराहा राजमार्गले पूर्व पश्चिम राजमार्गसँग जोडेको छ। सिराहा जिल्लाको ठिक मध्यपश्चिम भागमा रहेको विष्णुपुर गाउँपालिकामा धानखेती प्रशस्त हुने भएकाले खेतीका लागि गाउँपालिकाको बीचबाट कमला सिंचाई नहर बनाइएको छ। स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै विकास निर्माणका कामहरूले गति लिन थालेका छन्। प्रदेश नम्बर 2 को सिराहा जिल्लाको विष्णुपुर गाउँपालिकाले पनि जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि भौतिक विकासदेखि लिएर मानवीय विकासका क्षेत्रमा धेरै कामहरू गर्दै आएको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि गाउँपालिकाले विकास निर्माणका कामहरू प्राथमिकताका आधारमा अघि बढाउँदै आएको छ। लामो समयपछि अधिकार सम्पन्न स्थानीय सरकारका रूपमा स्थानीय तह बनेका कारण पनि स्थानीय सरकारसँग विष्णुपुर गाउँपालिकाका बासिन्दाहरूले धेरै अपेक्षा गरेका थिए। जनअपेक्षा धेरै भएकाले विष्णुपुर गाउँपालिकाले क्रमिक रूपमा जनताका आवश्यकताहरूलाई प्राथमिकतामा राखेर कार्य सम्पादन गर्दै आएको छ। विष्णुपुर गाउँपालिकाले सबै वडाको विकास निर्माणलाई उत्तिकै प्राथमिकतामा राखेर योजनाबद्ध रूपमा कामहरू गर्दै आएको छ। विष्णुपुर गाउँपालिकाले सबै वडाहरूमा वडा कार्यालय भवन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको, स्वास्थ्य संस्था, सामुदायिक भवन निर्माण गर्ने कार्य सम्पन्न गरिसकेको तथा नाला, ढलान, सड़क, कालोपत्रे, सड़क निर्माण लगायतका कार्य गर्दै आएको गाउँपालिकाका अध्यक्ष जागेश्वर यादव बताउनुहुन्छ। सुविधा अंतर्गत हाम्रो विष्णुपुर गाउँपालिकामा विकासको सिलसिलामा सायद 60% हामीले हुने काम गरिसकेको छ। नाला हो, ढलान, नयाँ सडक मर्मत, पोखरी जीर्णोद्धार हामीले 60% गरिसकेको छ। तर धेरै पनि बाँकी छ। जुन हुने काम छ, जुन हाम्रो विचार हो, जुन किसिमको हुनु पर्यो त्यो बाँकी छ। अब भन्नको लागि त जिल्लामा 17औं स्थानीय तहमा विकासको मामलामा सबैदेखि हामीले अगाडि हौं, मलाई पनि विश्वास हो। तथापि हाम्रो चित्त त्यति मान्दैन। अरू अपेक्षा थियो हाम्रो, त्यो म गर्न अहिलेसम्म सकेको छैन, तर गरौँला। नाला, ढलान, कालोपत्र धेरै किसिम हामीले 60% गरिसकेका छौँ। यसपालि पनि धेरै काम सुरुवात हो। अब विकासको नाममा त हामीले 6वटा समुदाय भवन गरिबी निवारणको लागि हामीले तयार गरिसकेका छौँ। सुचालु छ। एउटा त समुदाय भवन यत्रो हो, अब जनताको सुविधाको साथै साथै विभिन्न किसिमको आगामीको लागि स्रोत पनि जमा हुँदैछ। त्यो किसिमले हामीले बढ्दैछ। तर अरू मठ मन्दिर यताउति 15-16वटा जस्तो पनि बनाइसकेका छौँ हामीले। नयाँ नयाँ सडक मार्ग निर्माण सबै हामीले गरिसकेका छौँ। त्यतिकै नै बाटो बनाउने काम, सडक नयाँ बनाउने काम, हाम्रो पुरानो सडक सार्वजनिक संरक्षण 533 बिघा जग्गा हामीले छुट्याइसकेका छौँ। पूर्ण सञ्चालनमा आखि अहिले बाँकी छ। अब तुरन्तकै तुरन्त हुँदैन। तर सार्वजनिक पोखरी हामीलाई 61-62वटा पोखरी हो। त्यसमा 37, 38, 39टा ठुलो सानो मिलाएर
सुचालु पनि छ। अरू जर्ता फर्ता यताउति विभिन्न किसिमको उपयोगमा आउनु भए छैन। साथै हामीलाई मेन एउटा नाका थियो, सबैदेखि जसरी हाम्रो मान्छेको नाका हुन्छ, विकासको लेल पनि नाका हुन्छ। विकासको नाका त बजार हो, चौक हो। हाम्रो लक्ष्य थियो प्रत्येक गाउँबाट चौकमा जाने, मेन सडकमा जाने। जानको लागि सबै ठाउँमा जान्छ, यताबाट जाने उताबाट आउने। तर मेन एउटा पुरानो 7-8 वार्डको नाका मेन छ, कलभट सलभट बन्दैछ। केही दिनमा त्यसमा पनि 1 करोड जति रुपियाँ आउने छ। सायद हाम्रै पालामा यो पनि सम्पन्न हुन्छ। त्यही अपेक्षामा हामीले अगाडि बढ्दैछौँ। अब मेन हामी 40% हाम्रो केही नाला पनि छ, बाँकी ढलान पनि बाँकी हो। एउटा मेन नाका विष्णुपुर चौकदेखि हाम्रो कुर्नाही कल्याणपुर भोकरासम्म जाने बाटोमा कालो पत्र अहिलेसम्म भएको छैन। त्यसमा हामीले पूर्ण रूपमा बढिसकेका छौँ। कलभट 1-2टा बन्दैछ, यही दिनमा अब सुरु भइहाल्छ। पैसा छैन अहिलेसम्म, किन अवधि हाम्रो पनि कमै हो। वन जङ्गलको लागि म घेरा मात्रै दिया छु, छुट्याएर सञ्चालनमा आउने बाँकी हो। त्यसको लागि समय पनि छैन। यता अरबौं खरबको सम्पत्ति हाम्रो वन जङ्गल छ, निजी वन जङ्गल छ। गाउँपालिकामा नदी नाल यताउति 533 बिघा अन्तर्गत यो पनि हो। एउटा आफै सबै सञ्चालन भए गाउँको स्रोत राम्रोसँग अगाडि बढ्छ भन्ने त्यो मूलक विश्वास छ। हाम्रो 533 बिघा अन्तर्गत पोखरी सिँचाइ पनि छ, माछा पालन पनि हुन्छ, सडक बाट त्यहीमै हो, वन जङ्गल त्यहीमै हो। म त भनिसकेका छु 62वटा पोखरीमा 39वटा पोखरी पनि स्रोत हाम्रो तयारी छ, सञ्चालनमा छ। अरू 19-20वटा जति बाँकी हो। वन जङ्गल यताउति सबै हाम्रो हो। तर जति धारणा हाम्रो छ त्यो 100% म पुरा गर्न सकेको छैन अहिले। त्यसको लागि समय चाहियो। तर गर्नको लागि त 17औं स्थानीय तहमा हामीले सबैदेखि अगाडि छौँ। जुनसुकै काममा हामीले अगाडि छौँ, पछाडि हुँदैन। त अब 533 बिघामा त भनिसकेका छु। 533 बिघा जग्गामा हाम्रो पोखरी हो, सडक हो, बाटो हो, इनार हो, वन जङ्गल नदी नाल सबै छ। आधा अहिले उपयोग गर्न सकेको छैन। जङ्गल नदी रुख यताउति विभिन्न किसिमको छ। समय पनि अवधि छैन। तर हामीले सबैदेखि अगाडि छौँ सबै काम। मोटामोटी एउटा त हाम्रो पर्यटन क्षेत्रदेखि टुर्नामेन्ट फिल्ड हो, 1 नम्बर वार्डमा। त्यसमा विष्णु सेवा सदन हो, भर्खरै 2.5 करोडको योजना त्यसमा सुरुवात छ। त्यसमा 8-10वटा पोखरी पनि छ, हो टुर्नामेन्ट फिल्ड हो, 36 बिघा जग्गा हो। त्यही 533 बिघा अन्तर्गत यो पनि आउँछ। बाँकी हाम्रो त एउटा नमुना, आदर्श नमुना पहिलेदेखि अलिकति घोषणा भइसकेछ। कार्यान्वयन त्यो किसिमको भएको छैन। तर बाँकी हामीलाई केही छैन। म सबै चिजमा अगाडि छु। कति भन्नु। पालिका क्षेत्रमा रहेका ऐलानी तथा प्रति जग्गा खोजी गर्ने कार्य अन्तर्गत 533 बिघा जमिन आफ्नो मातहतमा ल्याउन सफल भएको र तीनै जमिनहरूमा योजनाबद्ध रूपमा आमदानीका स्रोतका रूपमा वन जंगल लगाउने पोखरी बनाउनेदेखि लिएर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना समेत अघि सारेको अध्यक्ष जागेश्वर यादवले जानकारी गराउनुभयो। चुनावपछि पदभार ग्रहण पश्चात जनताको चाहना अनुरूप सोही स्थानमा गएर छलफल गरेर उपलब्धिमूलक काम गरिरहेको विष्णुपुर गाउँपालिका वडा नम्बर 3 राजपुर सिराहाका वडाध्यक्ष जयकुमार यादव बताउनुहुन्छ। नमस्ते, मेरो नाम जयकुमार यादव, विष्णुपुर गाउँपालिका 3 नम्बर वार्डको वडाध्यक्ष। निर्वाचित भएपछि म 3 नम्बर वडा कार्यालय बनाउनु भयो। तर जनस्वास्थ्य 2वटा सामुदायिक भवन, त्यसपछि ठोस अवस्थाको नाला निर्माण, आरसीसी ढलान लगत 50 लाखको कर्मागत योजना राखेर निरन्तरता त्यसमा काम भइरहेको छ। अझै पनि
कृषि सडकमा 5वटा कृषि सडक बनाएको, तर हाम्रो आधारभूत प्रावि रजोखरमा 4 कोठे भवन हामीहरू आफ्नै अवधिमा बनाइसके र काम सम्पन्न भइसकेपछि अरू दलित बस्तीमा दलित दलान, नाला निर्माण और विद्युतीय खाने पानी और यो बर्की पोखरीको डिलमा घाट निर्माण, देवार स्थान, विभिन्न किसिमको शीर्षक वाइज हामीहरू आफ्नो अवधिमा अहिलेसम्म कामको निरन्तरता भइरहेछ। त्यसपछि अब यो वडा कार्यालयको कम्पाउन्ड वालको काम सुरुवात भइसकेको छ, तर लगातार हामीहरूको आफ्नो र राजपुर हाम्रो 3 नम्बर वडा अन्तर्गत परिरहेछ। आरसीसी ढलान 2वटा वार्डमा, 2वटा रोडमा र एउटा पोखरीमा रिटर्निङ वाल, अमहागढिया दलित बस्तीमा दलित दलान र नयाँ सडक कृषि सडक त्यसमा नयाँ निर्माण भएको छ। त्यसपछि हामीहरू अहिलेसम्म जुन काम जनताको चाहना अनुसार समाजसेवी हुनाले जुन ठाउँमा जुन शीर्षकमा कामको आवश्यकता हेरेर टोटलमा गएर बस्तीको अवस्था अनुभूति बुझेर त्यो ठाउँमा कुरा ल्याएर आफ्नो गाउँपालिकामा गएर यो कुरा जनताको हकहितमा हुन्छ। त्यस्तो काम हामीहरू अहिलेसम्म जति काम भएको छ सबै उपलब्धिमूलक र जनताको हितचितमा राखेर आफ्नो अहिलेसम्म कामको निरन्तरता हामीहरू गरिरहेका छौँ। सिराहा जिल्लाको सदरमुकाम सिराहासँग सीमा जोडिएको विष्णुपुर गाउँपालिका तीव्र गतिमा सामाजिक, आर्थिक, कृषि तथा भौतिक विकासमा अघि बढ़िरहेको छ। ग्रामीण क्षेत्र भएका कारण यहाँका बहुसंख्यक मानिसहरूको मुख्य पेशाका रूपमा कृषि र पशुपालन रहेको छ। गाउँपालिकाको जुनसुकै ठाउँमा पनि सहज रूपमा आवत जावत गर्न सहज होस् भनेर रिङ रोड निर्माण गर्ने योजना समेत गाउँपालिकाले अघि सारेको छ। त्यसैगरी वडा नम्बर 1 मा रहेको लक्ष्मणियामा खेलकुदको पूर्वाधार र पोखरी वनजंगल सहितको पर्यटकीय विकासका योजना अघि सारेको 1 नम्बर वडाका वडाध्यक्ष बताउनुहुन्छ। 2074 साल 7 महिना 2 गते हामीहरू जित्यौं। त्यो भन्दा पहिला हामीहरूको निर्वाचन के भन्छन् जनप्रतिनिधि विहीन थियो हामीहरूको यो समाजमा। हामीहरूले जित्दाखेरि हामीहरूले प्रत्येक गाउँमा हेरेको त्यो ठाउँमा समस्या भएको कारणले समस्याहरू हेर्यो। तर त्यस पछाडि हामीहरू जुन नेपाल सरकार 3 तहमा सरकार बाँडिदिनु भयो, हामीहरूको एउटा केन्द्रीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो। त्यो स्थानीय सरकारमा हामीहरू पनि पर्यो। तर हामीहरूको जुन काम गर्नु कर्तव्य गर्नुपर्छ भनेर हामीहरू सुरुवातमा हामीहरू यो आएको त्यो निर्वाचित भएर जनताबाट त्यसमा हामीहरू शिक्षामा सबैभन्दा पहिला शिक्षामा सुरुवात गरेको विकासमा हामीहरू शिक्षामा सबैभन्दा पहिला मैले सुरुवात यो गर्न थालेको कि कम्तीमा नेपाल सरकारको विद्यालय हुन्छ त्यो विद्यालयहरूमा कम्तीमा विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियम स्टार्ट गरेको सुरुवात मैले कक्षा 1 देखि कक्षा 3 सम्म सुरुवात गरेको हामीहरू हो। अनि त्यस पछाडि हामीहरू प्रत्येक क्लासमा पनि हामीहरू सीसी क्यामेराको पनि व्यवस्था गरेको हो। अनि त्यसको लागि पनि एउटा सुधार होस् भनेर त्यसको लागि अगाडि फेरि हामीहरू के गरेका छौँ कि सरहरू उपस्थिति टाइममा नआइदिएकोले त्यसमा हामीहरू के गरेका छौँ त्यो औँठा प्रिन्ट हुन्छन् जुन हाजिर त्यो रजिस्टरमा नगर्ने यो औँठा प्रिन्ट गर्ने समयमा आएर गर्ने भनेर त्यो पनि हामीहरू सबै यो विष्णुपुर गाउँपालिका वडा नम्बर 1 अन्तर्गतमा मैले सुरुवात गरेको हो, लगाएको पनि हो। अनि त्यस पछाडि हामीहरू शिक्षामा पनि कोचिङ क्लासको पनि व्यवस्था गरेको कि यहाँको समाजको विद्यार्थीहरू सबैभन्दा शिक्षा गुणस्तरीय भइदियो भने अटोमेटिक समाजको परिणत हुन्छ विकासमा भनेर मैले सुरुवात सोच त्यो विचार गरेर मैले अगाडि बढाएको त्यो कुराहरू। अनि त्यसमा हामीहरू के भन्छन् प्रत्येक बच्चा क्लासहरूमा के भन्छ एलसिडी ठुलो दिएर कम्तीमा डिजिटल सिस्टममा पढाइ होस्, बच्चाहरूलाई कम्तीमा मुठभेड राम्रो होस् भनेर सुरुवात राम्रो हुन्छ भने लास्टमा पनि सुरुवात राम्रो हुन्छ भनेर त्यो प्रयासमा मैले गरेको हो। त्यस पछाडि हामीहरू त्यो स्वास्थ्यको लागिमा पनि गरेको। स्वास्थ्यमा हामीहरू के गर्यो सुरुवातमा बर्थिङ सेन्टर यो गाउँपालिकामा थिएन। बर्थिङ सेन्टर नहुँदाखेरि हामीहरू के गर्यो अब लाहान जानु पर्थ्यो, विराटनगर जानु पर्थ्यो भनेर हामीहरू त्यहाँ कम्तीमा यो समाजको महिलाहरूलाई यो समाजको किसानहरूलाई
सुविधा होस् भनेर बाहिर जान्छ 10,000 20,000 खर्च हुन्छ भनेर त्यसमा मैले 1 नम्बर वाडामा रुम भाडा लिएर अनि गाउँपालिकाको सहयोगमा गरेर अनि त्यसमा बर्थिङ सेन्टर स्टार्ट गरेको अहिलेको बर्थिङ सेन्टर धेरै राम्रो पुग्नु भएको छ। हामीहरूको जुन 3 सालको चार्ज अवधि भइसक्यो, 4 सालको अवधि भइसक्यो, त्यसमा हामीहरू अहिले स्वास्थ्यमा पनि धेरै राम्रो गरेको हो। मैले त्यसमा हामीहरू आयुर्वेदिक हस्पिटल पनि स्थापना गरेको, नागरिक सचेतना केन्द्र भन्छन्। त्यसमा मैले जित्दाखेरि यो समाजलाई सबैभन्दा पहिला के गरेको कि कम्तीमा यो समाज राम्रो कसरी हुन्छ, राम्रो कसरी बन्छ, उहाँहरूको विकास राम्रो कसरी हुन्छ भने सबैभन्दा हामीले के गरेको त्यो वाडाबाट बजेट छुट्याएर आयुर्वेदिक नागरिक सचेतना केन्द्रको गरेको हप्ता सिभिल बनाएको मैले वाडाबाट बजेट दिएन, यो दबाई औषधि किनेर जनतालाई सुविधा सेवा दिएको मैले प्रत्येक हप्ता। तर अहिले हाम्रो प्रदेश सरकारबाट आग्रह गरेर नो विष्णुपुर गाउँपालिका 1 नम्बर वाडामा अहिले पनि यो अफिस मैले राखेको छु, रुम नभएको कारणले हो। अहिले नेपाल सरकार प्रदेश सरकारबाट एउटा डाक्टर साहब एउटा कार्यालय सहयोगी पनि व्यवस्था गरिदिनु भएको छ। तर म यो गाउँपालिका वाडाबाट त्यो बजेट विनियोजन गरेर दबाई खरिद गरेर म उहाँ जनतालाई अहिलेसम्म सुविधा त्यो पनि मैले दिइरहेको छु। कृषि र पशुपालनका लागि समेत विशेष कार्यक्रमहरू ल्याएको छ। कृषिका लागि नाला, कृषि सडक, सिंचाइका लागि विद्युतीकरण आदिमा पनि योजनाबद्ध रूपमा कामहरू गर्दै आएको छ। विगतका तुलनामा विष्णुपुर क्षेत्रमा विकास निर्माणले गति लिँदै आएको स्थानीयहरू समेत बताउँछन्। गाउँपालिकाको विकासमा जनप्रतिनिधिहरूले आआफ्नो भूमिकामा रहेर काम गरिरहेका छन्। स्थानीय तहमा न्याय निरूपण गर्ने तथा विकासका योजनाहरूको अनुगमन गर्ने जस्ता कार्यको जिम्मेवारी पाए अनुसार आफूले सफलतापूर्वक भूमिका निर्वाह गरिरहेको गाउँपालिका उपाध्यक्ष अरहुला देवी सिंहको भनाइ छ। महिला सशक्तिकरण समुदाय संस्थाको वडाको सचिव हमरा सब महिला संजाल समूह रखने छी कि जखनी खोजे छी महिला के लागि तखनी तैयार रहे छै जाइला, कतौ कहली जाइला कि हमरा सब मीटिंग रखने छी कि कोनो सिंचाई तालीम रखने छी, सिर्फ लोक जखनी खोजे छै तखनी जाइला तैयार रहे छै। ब्यूटी पार्लर, चूड़ा चूड़ा को कते सिलाई कटाई करे छै, अपना अपना घर में सिए छै, बुने छै, कते चूड़ियो बनबै छै, अथी मोमबत्तियो बनबै छै, अगरबत्तियो बनबै छै, घर में बना के अपन बाहरो सेल करे छै, चूड़ी बना के मोमबत्तियो बना के बाहर सेल करे छै, अपनो घर में बनबेला बना के बारे छै, बाहर नहीं सेल छै तो अपनो घर में तो हो छै, सिलाई कटाई क के बाहरो में अपन बाहर के कपड़ा सब पड़े छै तो सिए छै, अपनो गांव घर के सी के अथी करे छै, रोजगार करे छै। कृषियों में महिला सबके अपन खेतो बाड़ी में कोनो तालिम सब गया त ओहो के लेल तरकारी खेती करे छै महिला सब। गाउँपालिकाले वडा कार्यालय भवन, रेडक्रस भवन, सार्वजनिक शौचालय, जनस्वास्थ्य भवन, 2वटा सामुदायिक भवन, कृषि सड़क निर्माण, 4 कोठे भवन निर्माण सम्पन्न, नाला निर्माण, ढलान वडा कार्यालयको कम्पाउन्डको काम गर्नुका साथै पोखरीमा भौतिक संरचना लगायत निर्माणका काममा अग्रसरता लिँदै आएको छ। यसका साथै विष्णुपुर र कल्याणपुरलाई जोड्ने नदी र कटनिया नदीमा पुल निर्माण गर्न सकेको खण्डमा विष्णुपुरवासीहरूलाई आवतजावतमा सहज हुनका साथै कृषकहरूलाई समेत सहज हुने विष्णुपुर गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष राम ईश्वर यादव बताउनुहुन्छ। सबसे पहले नमस्कार, हमार नाम भेले राम ईश्वर यादव, विष्णुपुर गाउँपालिका वार्ड नंबर 2 के वार्ड अध्यक्ष के पद में अखन तक हम काज करे छे। और हमार आगामी सोच अखन तक जे हम सब काम केलिए मैंने मेन काम ओना काम हम सब अहाँ के 5टा वार्ड है विष्णुपुर गाउँपालिका, तब से सबसे बेसी काम 2 नंबर वार्ड में भेल अखन तक। जे हम अहाँ के सबसे शुरू में एटा हमार के राम जानकी खाखीबा कुट्टी कहे, तेमे सामुदायिक भवन, चारों साइड से कंपाउंड वाल, गेट, ओकरा रंग रोगन मरम्मत सम्हार सब कुछ करके फिट के दिए। तकर बाद अहाँ के हमरा स्कूल अहाँ के हमरा वार्ड में 3टा स्कूल पढ़े है, एकटा अहाँ के उच्च मावी, 2टा आधारभूत। तो वही सब में अहाँ के एकटा स्कूल में जना आधारभूत में जगह छे तो कंपाउंड वाल क्लियर कर कुछ बाकी है। अहाँ के एकटा छोट छिन खाल्डो पोखरी जगह छे ओकरो भर के ओकर फील्ड चौड़ा भ जेते। और हम सब मावी स्कूल के लिए हम सब चीज प्रयास में केंद्र से पहल कर रही कि हम प्राविधिक विद्यालय केना होई, जे हमरा 2 नंबर के चाहे राजपुर के
2 नंबर वार्ड के चाहे दूसरों वार्ड के सुविधा केना कर लिए सके सहज है। घर में स्कूल होते, प्राविधिक विद्यालय थे, हमरा के बाहर नहीं जा पड़ते। अहियन गांव घर में हम अहाँ सब सुविधा लेबे आ वैसे निमन हेतै कह के से हमर लक्ष्य है। जना हमरा के हॉस्पिटल एखन अहाँ के देखियो आगे सबसे 1 नंबर हॉस्पिटल है। ओकर जहाँ के कुछ नदी के कारण कटान करे छले तो हम अहाँ के प्रदेश से पहल कर के नदी नियंत्रण से ओकर जाली बोल्डर कर के ओकरा भी व्यवस्थित के लिए जना बाटो घाटो कतौ समस्या छले कोनो जहाँ के मुद्दे पड़ गेली वो मुद्दा के छीनो फानो कर के वो अस्पताल के जाए अहाँ के रोड बना के मुद्दा हम सब जीता पतर कर के रोड बना के क्लियर कर। जना हमरा वार्डे में हम एली तो अहाँ के ई पूरा खुला छले अहाँ के वाड़ा करे ले अहाँ के एकदम मान भटकल जमाना के भूकंप में अखन को देखे चिरिका लागल है। लेकिन एकरा व्यवस्थित कर के चारू साइड से कंपाउंड वाल बना के गेट लगा के अखन तक व्यवस्थित। और जना हम अपना अवधि में अखन हम अहाँ के 430 मेले हम कालो पत्र करू नीचे तकर बाद 400 ढलान तकर बाद फिर अहाँ के लगभग 200 मीटर ढलान लगभग सब सड़क कृषि सड़क जना अहाँ के खाने पानी जे पानी किसान के सिंचाई कृषि के तरफ में सिंचाई के लिए हम सब बहुत कुछ केने छी। लेकिन हमारा जते क्षमता से वृद्धि जना हमारा केंद्र से सहयोग लिए पड़े है, प्रदेश से लिए पड़े, वह गाँव पालिका में कम बजट है तो हम अहाँ के विशेष के हमारे केंद्र आ प्रदेश जो सहयोग करे है और सहयोग करते तो हमार लक्ष्य है कि 2 नंबर वार्ड के हम नमूना बना देवे। यस्तै कोटानियामा पुल निर्माण गर्न सकेमा गढियामा रहेको अस्पताल र राजपुरमा रहेको वडा कार्यालयमा सेवा लिन आवत जावत गर्न सहज हुने अध्यक्षको भनाइ छ। केही विकासका कामहरू गर्न बाँकी रहे पनि हाल भएका कामप्रति आफूहरू खुसी रहेको स्थानीयवासी बताउँछ। 3 नंबर वार्ड में तो हमरा और के अवधि में काम बहुत भेले कि पहले ये वार्ड कार्यालय नहीं छले तो वार्ड कार्यालय बनले तकर बाद सामुदायिक भवन बनले, रेड क्रॉस बनले, देवार थान बनले, ओतऽ जन स्वास्थ्य बनले, पोखरी घाट बनले। गांव घर में जब बाटो जाटो के थाल खींचले से थाल खींच हट के ठाव कोनो जो सड़क ढलान भेले, कोनो जो नाला बनले, ई सब हमरा के। हाँ तकर बाद दलित दलान जे नंबर टोली कहल जाए छे राजपुर नंबर वार्ड में पहल का अखिन का 3 नंबर वार्ड में दलित दलान बनले और गढ़िया में भी 2 दलान बनले सर। तो गढ़ियों में 2 दलान बनले आ एटा राजदेवी के थान है गढ़िया में ओहो भी बनले। अही चुनाव भेला के बाद में अही सरकार के पाला में बनले गा। हमरा के तो बहुते विकास होले। हमरा के वार्ड अध्यक्ष के वार्ड कार्यालय बनले, ये कली टॉयलेट बनले, ये दलान एगो ऐसे बनले, दीवार थार बनले, ये सलेश मंदिर बनले, ढलान भेले, नाला और बनले। विकास तो हमरा के बड़ भेले है। 3 नंबर वार्ड में सबसे पहले बड़की पोखरी जे छै देखे छी अपने सब, एहि में चारू कात घाट निर्माण जे भ जेते तो एकदम बढ़िया भ जेते काम। आ तेनाहिते एकटा नदी छै पश्चिम में जे कल्याणपुर नगर पालिका से जुड़ल है, ओहि नदी में पुल पड़ जेते तो ओहो बढ़िया भ जेते। एकटा और गढ़िया के नदी छै ओहू में जब पुल पड़ जेते तो और बढ़िया भ जेते। आ जेना गाँव में तो बहुते ठाम नाला भइए गेल है, अगर आरसीसी ढलान भइते तो और एकदम बढ़िया भइते। वडा नम्बर 3 मा रहेको बड़की पोखरीलाई सौन्दर्यकरण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना समेत गाउँपालिकाले अघि सारेको छ। बड़की पोखरीको किनारामा रेड क्रस भवन, वडा कार्यालय, आधारभूत स्वास्थ्य चौकी, दलान, सामुदायिक भवन, डिहवार स्थान, नाला सहितको ढलान सड़क, कृषि सड़क केही ठाउँमा निर्माण सम्पन्न भइसकेको छ। विद्यालयका 4वटा भवन निर्माण सम्पन्न भइसकेको वडा नम्बर 3 का वडाध्यक्ष जयकुमार यादव बताउनुहुन्छ। निर्वाचित भएपछि म 3 नम्बर वडा कार्यालय बनाउनु भए तर जनस्वास्थ्य 2वटा सामुदायिक भवन, त्यसपछि ठोस अवस्थाको नाला निर्माण, आरसीसी ढलान लगत 50 लाखको कर्मागत योजना राखेर निरन्तरता त्यसमा काम भइरहेको छ। अझै पनि कृषि सडकमा 5वटा कृषि सडक बनाएको, तर हाम्रो आधारभूत प्रभावी रजोखरमा 4 कोठे भवन हामीहरू आफ्नै अवधिमा बनाइसके र काम सम्पन्न भइसकेपछि अरू दलित बस्तीमा दलित दलान,
नाला निर्माण और विद्युतीय खाने पानी और यो बर्की पोखरी को डिलमा घाट निर्माण देवार स्थान विभिन्न किसिमको शीर्षक वाइज हामीहरू आफ्नो अवधिमा अहिलेसम्म कामको निरन्तरता भइरहेछ। त्यसपछि अब यो वडा कार्यालयको कम्पाउन्ड वालको काम सुरुवात भइसकेको छ, तर लगातार हामीहरूको आफ्नो र राजपुर हाम्रो 3 नम्बर वडा अन्तर्गत परिरहेछ। आरसीसी ढलान 2वटा वार्डमा 2वटा रोडमा र एउटा पोखरीमा रिटर्निङ वाल, महागढिया दलित बस्तीमा दलित दलान र नयाँ सडक कृषि सडक त्यसमा नयाँ निर्माण भएको छ। त्यसपछि हामीहरू अहिलेसम्म जुन काम जनताको चाहना अनुसार समाजसेवी नाताले जुन ठाउँमा जुन शीर्षकमा कामको आवश्यकता हेरेर टोलमा गएर बस्तीको अवस्था अनुभूति बुझेर गाउँपालिकामा गएर यो कुरा जनताको हकहितमा हुन्छ, त्यस्तो काम हामीहरू अहिलेसम्म जति काम भएको छ सबै उपलब्धिमूलक र जनताको हितचितमा राखेर आफ्नो अहिलेसम्म कामको निरन्तरता हामीहरू गरिरहेका छौँ। वडा नम्बर 4ले पनि कालोपत्रे आरसीसी ढलान सडक, कृषि सडक, नाला निर्माण, स्वास्थ्य चौकी निर्माण, निम्न माध्यमिक तहसम्म रहेको विद्यालयलाई स्तरोन्नति गरी माध्यमिक तहसम्म बनाएर निजी स्रोतबाट शिक्षकहरू राखी पठन पाठन गराउँदै आएका लगायतका कामहरूलाई प्राथमिकतामा राखेर अगाडि बढेको वडाध्यक्ष राजकुमार यादव बताउनुहुन्छ। प्रथम त हमरा सब जे बुझलिए जे जे गाउँ घरमे पहिने बाटो सबके चाही, थाल में हेल कर जनाई सबके कठिनाई भ रहा है, ताहि दुआरे हमसब पहिने गली कुची सब में माटो गड़ाइल कऽ देलिए। ताहिके योजना के बाद में हमसब पिचिंग के व्यवस्था रखली जे गाँव में मतलब कमती में गली में जाए वाला बाटो सब चारू भ गए, तो मेन रोड सब होना चाहिए जे बाहर के यातायात सुविधा रहते, मतलब जे किसान के मतलब जनता के समाज के। ताहिके लऽ कऽ शुरू में हम सब के लिए लक्ष्मीपुर से पिचिंग के व्यवस्था, लक्ष्मीपुर से पिचिंग के व्यवस्था भ कऽ अखन धरि हमरा सबके एतऽ तक एलै। ताहिके बाद में हमरा सब छी जे मतलब एकटा मिलन चौक कहै छै हमरा सबके, मिलन चौक से एकटा योजना आनि कऽ हमरा सबके रहे केंद्र से योजना मंगा कऽ हम सब जे है से पिचिंग के लिए जे उ बाटो हमरा सबके मेन रोड में मिले है कहरवा में, मतलब कल्याणपुर आ सीधा खंड के अथी मिर्चिया वाला बाटो में, जो बाटो में हमरा सबके पिचिंग भ गेल है, मतलब करीब 1 किलोमीटर जते। आ ताहिके बाद में अपना ही के जे है से हमरा सबके जैसे एकटा जे जा रहल है जैसे मिलन चौक से फूटे है से बाटो हमरा सबके जा रहल है बेलहा, बेलहा आ कट्टी दूटा बाटो पड़े छै। तो इस संबंध में हमरा सब जैसे अखनी के ढलान के केने छी, में ढलान हमरा सबके करीब करीब जे मोटा मोटी 6 2 8 1 किलोमीटर से ऊंचा ढलानो चल गेल छै। ई सब प्रदेश के बजट से कैल है आ गाँव पालिका बजट में लगानी है आ वार्डों के बजट लगानी है। ताहिके बाद में अपना ही के डोम समुदाय के घर से भी मतलब हमरा सबके मतलब 11 घर मतलब पक्की के घर ओकरा सबके हस्तांतर भेले कऽ कऽ। अब एहि के सिलसिला में अपना ही के जे है वाड़ा कार्यालय हमरा सबके ई एकटा बनले हमरा सबके अवधि में आबि के एहिमे बजट गाँव पालिका से देल है। ताहिके बाद में अपना ही के हमरा सबके योजना जे है से मतलब अखनिका योजना सब चालू नहीं भेल है, बहुत बाकी है, बहुत चालूको भेल है। खाने पानी भी मतलब हम सब आनि कऽ देलिए, खाने पानी जे अवस्था जे कमजोर वर्ग सबके अपना नहीं गड़ सके तेरा सबके आनि कऽ कल भी खाने पानी देलिए। जे हमरा सबके मावी स्कूल के जे मात्र 8 क्लास तक छले थलहा में, हमरा सब जब भेलिए तो मावी एकरा परिणत के लिए मावी में लायल गेलिए।
एहिमे समिति बना कऽ हमरा सब बजट दऽ कऽ, गाँवोपालिका सब बजट दऽ कऽ, वार्ड सब बजट काटि कऽ से भी दऽ कऽ, मतलब स्कूल हमरा सबके पहिने सब साक्षर नहीं बनते तो आदमी के बुद्धि नहीं होते, ताहि के हिसाब से पहिने स्कूले में होना चाहिए। तकर बाद में एक स्थान है भैरव स्थान से बनले हमरा सबके अवधि में। एक हमरा सबके 7 नंबर पर हुनका वार्ड पर है चमार के टोल, ओहि में अपने ही के जे से दलित दलान बनले। हमरा सबके क्रम में विकास के सिलसिला में विकास कर रहल छी, जा रहल छी। हमरा सबके कहै छी सर्वप्रथम पहिने विकास होते तब किसान जनता के सुख होना चाहिए, सब चीज़ से सुविधा होना चाहिए, तही के प्रक्रिया में लागल छी। आगामी के बजट में भी हम सब चीज जे रखने जे मांग केने छी प्रदेश से, अखनी हमरा सबके करहड़वा आ मतलब जे पड़े छै जे मिलन चौक, एहि सड़क में जोड़े ला केंद्र से बजट भी मांग केने छी। ओहो बजट करीब करीब स्वीकृत भ गेल है, मतलब ई बनते रोड से हमरा सबके ओहि के फॉर्मेशन चलि आयल है। यहाँ रहेका पोखरी, खोला नाला र हाट बजारबाट हुने आमदानी यस गाउँपालिकाको मुख्य आमदानीको रूपमा रहेको छ। शिक्षा तरफमा भवनहरू बनाएर शिक्षाको सुधारतर्फ लागेछु। कृषि रोडहरू बनाएछु, कृषि रोड अनेक थरीहरूको काम हाम्रो वडामा भइरहेछ। जस्तै कृषि रोडहरू छ, माटो ग्राभल, बक्सा कलभट एउटा नदीमा बनाएको छु। सदेश मन्दिरको निर्माण गरेछु, सामुदायिक भवनहरू निर्माण गरेछु। प्रत्येक समुदायको दलित वर्गको समुदायहरूमा दलित दलान बनाएर त्यहाँ दलितहरूको लागि व्यवस्थित गरेको छु। 2 सालदेखि गाउँपालिका मार्फत नै लक्षित वर्गहरूको कार्यक्रम गराएको छु। वडामा छैन, वडा अब गाउँपालिकामा पनि लक्षित वर्गको काम गर्नु, वडामा गर्नु, त्यो लक्षित वर्गको काम गाउँपालिकामा मात्रै हामी राखिदिएछौँ। अनि त्यो पैसा लिएर हामी एउटा योजना बनाएर कुनै काम गर्ने हामीहरू सबै वडाहरू अध्यक्षहरूको विचार त्यही भयो। ग्रामीण क्षेत्रमा रहेको भए पनि प्रविधिको उच्चतम प्रयोगलाई जोड़ दिँदै विष्णुपुर गाउँपालिकाले जनतालाई सहज रूपमा सेवा प्रवाहमा जोड़ दिँदै आएको छ। घटना दर्ता अनलाइन माध्यमबाट गर्न थालिएको तथा मालपोत तिर्न नगद बोकेर वडा तथा गाउँपालिकासम्म आउनुपर्ने बाध्यताबाट जनतालाई सहज बनाउन आईपीएस का माध्यमबाट बुझाउन सकिने बनाइएको प्रमुख प्रशासकीय अधिकृत रविन्द्र कुमार महत बताउनुहुन्छ। विभिन्न प्रशासकीय अधिकृतहरूले विभिन्न अब यसरी गाउँ सभाबाट पारित भएका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ र यो संघीय लोकतन्त्र आइसकेपछि जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि गाउँपालिकामा अर्थात् स्थानीय तहमा जनताको नजिकको सरकार भनेको नै यो स्थानीय सरकार हो र स्थानीय सरकार आइसकेपछि यहाँ अनुभूति हुने गरी हाम्रा गाउँपालिकाहरूमा, यो पालिका मात्र हैन कि अन्य पालिकाहरूमा पनि नजिकको सरकार भनेको स्थानीय सरकार हो र स्थानीय सरकारले एकदमै नजिकैबाट जनतालाई के आवश्यक छ त्यो कुराको महसुस गरी विकासका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छ। हाम्रो गाउँपालिकामा यदि लिनुहुन्छ भने अब पूर्वाधारतर्फ धेरै राम्रो कामकाज भएको छ। जस्तै इक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि, उदाहरणको रूपमा भन्दाखेरि हाम्रा थाला गाउँ वडामा, यो वडा नम्बर 4 मा पर्छ, थाला वडामा चाहिँ यति हिलो हुन्थ्यो कि त्यहाँ एउटा मोटरसाइकल साइकल गुडाउनलाई पनि गाह्रो हुन्थ्यो, पैदल हिँड्ने मान्छेलाई पनि गाह्रो हुन्थ्यो। अहिले जानुभयो भने त्यहाँ अलकत्री रोड भेट्नुहुन्छ, त्यहाँ सडक ढलान भएको हेर्नुहुन्छ। अन्य वडाहरूतिर पनि 1 नम्बर वडामा पनि त्यस्तै अवस्था छ हैन। प्राय जसो सबै टोलहरूमा चाहिँ ढलानका योजनाहरू गएको छ, कालोपत्री योजनाहरू गएको छ। त्यस्तै भवन निर्माणको कार्यक्रमहरू पनि भएको छ। हाम्रो 5 वटा वडा छ यो पालिकामा, 5 वटै वडामा आफ्नो वडाको आफ्नो भवन चाहिँ निर्माण भइसकेको अवस्था छ। त्यस्तै स्वास्थ्य सेवा प्रदान गर्नको लागि स्वास्थ्य चौकी भवनहरू चाहिँ हाम्रो 5 वटै वडामा सम्पन्न भइसकेका छ। भर्खरै असारमा चाहिँ 2 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यू आफै आएर 4 वटा भवनको उद्घाटन गर्नुभएको थियो, जसमा सामुदायिक भवन, वडा कार्यालयको भवन, सामुदायिक भवन त इभेन 2 वटा थियो र एउटा प्राथमिक स्वास्थ्य केन्द्रको भवन
समेत उद्घाटन गरेर जानुभयो। यो कार्यहरू सम्पन्न भइसकेका छ। यो गत आवामै सम्पन्न भएको हो र गत आवामै यो उद्घाटन पनि गरिएको हो। अन्य वडाहरूमा पनि जति पनि निर्माणाधीन सामुदायिक भवनहरू थियो, वडा कार्यालयहरू थियो, ती सबै सम्पन्न भइसकेका छ। र पूर्वाधारमा समग्र रूपमा भन्नुपर्दा त हाम्रो गाउँपालिकामा सबै वडामा करिब करिब 2 देखि 3 किलोमिटर अलकत्रे भएको, कम्तीमा 2 किलोमिटर ढलान भएको, सबै वडामा नालाहरूको ढल पानी निकाल्नको लागि नालाको चाहिँ निर्माण भएको अवस्थाहरू छ। सामुदायिक भवनहरू पनि सबै वडामा बनिसकेका छ। विद्यालय भवनहरूमा पनि सुधार भएको छ। पहिलेको जुन जीर्ण अवस्था थियो त्यसमा चाहिँ धेरै सुधार भएको छ। हाम्रा सबै वडामा रहेका जुन जति पनि मावि र प्राथमिक विद्यालयहरू छ तिनीहरूमा भवनहरू निर्माण भएको छ। तैपनि हाम्रो गाउँपालिकामा आउने भनेको बजेट सानो एकाइको हुन्छ र जब 5वटै वडामा समेट्दाखेरि पक्कै पनि अलि कन्जस्टेड चाहिँ हुन्छ, त्यो रकमले नभ्याउने अवस्था चाहिँ हुन्छ। जसको कारणले गर्दाखेरि माघै बमोजिमको त भएको छैन कार्य, हैन। विद्यालय भवनमा अझ पनि भवनको अभाव छ, त्यहाँ फर्निचरको अभाव छ, यो कुरा हामी महसुस गर्छौँ नै। तर केही न केही एउटा नयाँ, जस्तै हाम्रो 1 नम्बर वाडामा हेर्नु भने गौरीपुर माविमा 2-2वटा नयाँ भवन चाहिँ, एउटा भवन सम्पन्न भएको छ भने एउटाको कुर्सीसम्मको काम चाहिँ सम्पन्न भएको छ। 2 नम्बर वाडामा हेर्नु भने राजपुर स्कुल विद्यालयमा पनि शौचालयहरू निर्माणको काम भएको छ। त्यहाँ नयाँ भवन त बनेन किनकि यो योजनाहरू नपरेर रेट्रोफिटिङको चाहिँ एउटा कार्य छ जुन गत आवामा चाहिँ सम्पन्न हुन सकेन। यो चालु आवामा चाहिँ केही न केही त्यहाँ कामकाज चाहिँ हुन्छ। त्यस्तै थलाको माविमा पनि त्यहाँ भवनको काम भएको छ। त्यस्तै लक्ष्मीपुर माविमा पनि भवनको काम यसपालि चाहिँ हुन गइरहेछ। त्यस्तै भवन, वडा कार्यालय, सडक, यो कालोपत्रे जस्ता योजनाहरू चाहिँ हाम्रो गाउँपालिकाको प्रत्येक वडामा चाहिँ गएको छ। यो पूर्वाधारमा देखिनेमा र अन्य केही साना साना योजनाहरू पनि छन् जुन अब हामीले महसुस गर्न सक्छौँ। जस्तै अब राजस्वमा वृद्धि गर्ने खालको हाम्रो पोखरीहरू धेरै थियो, केही पोखरीहरू जीर्णोद्धार भएर त्यसमा गाउँपालिकाको राजस्वमा वृद्धि गर्नको लागि त्यो चाहिँ ठेक्कापट्टा लगाउने कार्यहरू चाहिँ भएको छ। सडकहरूमा कति ठाउँमा पोखरीको भएको ठाउँमा चाहिँ सडक चाहिँ जीर्ण भइसकेको थियो, त्यहाँ रिटेनिङ वालहरू लगाएर सडक चाहिँ मर्मत भएको छ। सडक अब अहिले हिँड्ने खाले भएको छ। त्यस्तै कृषितर्फ पनि अब अहिले कृषि सडकहरू पर्याप्त मात्रामा चाहिँ निर्माण भइसकेको छ। हाम्रो गाउँपालिकामा कुनै पनि त्यस्तो अब प्राय सडक छैन जहाँ ग्राभल कम्तीमा पुगेको छैन। ग्राभल त लगभग सबै ठाउँमा पुगिसकेकै छ। र यति हुँदैमा अब हाम्रो सम्पन्न भयो, निर्माणको केही अब आवश्यकता छैन भने त्यो त कहिले पुग्दैन, हैन। किनकि हामीले पाउने जुन वित्तीय समानीकरण अनुदान हो त्यो एउटा सानो रकम। अब जब 5वटा वडामा वितरण गर्छौँ भने त्यो सानो हुन्छ। विकासको आवश्यकता त धेरै छ। ढलानमा रकम चाहिँ बढी नै जान्छ, यो भवनमा चाहिँ रकम बढी नै लाग्ने भएकोले बजेट अझ पनि अपुग्छ र अलिकता गाउँपालिकाको आफ्नो आन्तरिक अझ आम्दानी बढाउन पाए भने राम्रो हुन्थ्यो। तर हाम्रो गाउँपालिकाको आन्तरिक स्रोतको रूपमा भन्दाखेरि पोखरी बाहेक खास अरू स्रोत चाहिँ छैन, किनकि यहाँ खाने वा नदीनालाको छैन। नभएकोले गर्दाखेरि पोखरी मात्र एउटा आम्दानीको स्रोत हो। त्यो पोखरीहरू केही ठेक्कापट्टा लागिसकेको छ, केही पोखरीहरू अझ केहीमा विवाद भएको कारणले गर्दाखेरि ठेक्कापट्टा लाग्ने काम चाहिँ अहिले बाँकी छ। त्यस्तै अब गत आवामा कोरोना भाइरसले गर्दा पनि विभिन्न निर्माण कार्य लगायत शिक्षा स्वास्थ्यहरू प्रभावित चाहिँ भएको हो। तर त्यसलाई हामी एकदम तदारुकताका साथ त्यसलाई हामी सामना गर्यो, समाधान गर्यो। यो कोरोना भाइरस रोकथाम र नियन्त्रणमा हाम्रो चाहिँ अहम भूमिका रह्यो। हाम्रो गाउँपालिकामा चाहिँ 5 बेडको यो अस्थायी कोभिड-19 अस्पताल चाहिँ स्थापना गर्यो र यो पालिकामा प्रभावित भएका जति पनि कोभिडबाट प्रभावित भएका व्यक्तिहरू थियो तिनीहरूले चाहिँ राहत पनि पाएको छ। किनकि यहाँबाट गाउँपालिकाको स्तरबाट दिने सेवा सुविधाहरू हामी चाहिँ दिँदै नै आएका छौँ। र
गत आवाको सिकाइबाट एउटा हामी यो चालु आवामा चाहिँ के पनि नयाँ कार्यक्रम राखेछौँ भने आफ्नो गाउँपालिकामा चाहिँ एउटा ल्याब सञ्चालन चाहिँ हामी गरिसकेका छौँ हैन। ल्याबोरेटरी चाहिँ स्थापना गर्यो। यो 5 नम्बर वडा कार्यालयको लक्ष्मीपुर स्वास्थ्य चौकीमा हामी राख्यो। यो गत आवामा हामी महसुस गर्यो अब कोरोना सम्बन्धी टेस्ट गर्नको लागि पनि अब बाहिरबाट मान्छे मगाउनु पर्थ्यो, समयमा नआइदिँदाखेरि अब टेस्ट प्रभावित हुन्थ्यो। त्यसको कारणले गर्दाखेरि चालु आवामा चाहिँ हामी यो योजना राख्यौँ र जुन अहिले स्थापना भइसकेका छ। कर्मचारी पनि नियुक्ति हामी गरिसकेका छौँ र गाउँपालिकाको के अब महत्त्वपूर्ण योजना भन्नुहुन्छ भने एउटा गौरवको योजना वा ठुलो योजनाको रूपमा भन्नुहुन्छ भने गाउँपालिकाको प्रमुख प्रशासकीय भवन नै हो। यो प्रशासकीय भवन हाम्रो निर्माणाधीन छ। निर्माणको काम हाम्रो राफ्टिङ भएर माथि पिलर सिलर उठिसकेका छ, तर त्यसमा जिल्ला अदालतबाट स्टे अर्डर आएको कारणले गर्दाखेरि अहिले काम चाहिँ रोका गरिएको छ, अहिले स्थगन गरिएको छ, निर्माणाधीन छ। अब त्यो मुद्दा टुङ्गो नलागेसम्म त अहिले कामहरू सुरु हुने अवस्था छैन। त्यस्तै गत आवामै 10 बेडको अस्पतालमा चाहिँ अस्तर उन्नति गर्ने भनेर 1 नम्बर वडा कार्यालयको स्वास्थ्य चौकी विष्णुपुर स्वास्थ्य चौकीलाई 10 बेडको अस्पतालमा अस्तर उन्नति गर्ने भनेर योजना चाहिँ आएको थियो। त्यसमा पनि केही जग्गा सम्बन्धी विवादले गर्दाखेरि काम चाहिँ हुन सकेन। यो चालु आवामा हुन्छ होला भन्ने हामी आशा राखेका छौँ। अरू सिँचाइको अवस्था भन्नुहुन्छ भने हाम्रो गाउँपालिकामा यहाँले भिजिट गरेर हेरिसक्नु भएको होला। 1 नम्बर वडा कार्यालयहरूमा हाम्रो बोर्डिङहरू चाहिँ भएको छ र हाम्रो गाउँपालिकामा कमलाको नहर पनि आएको कारणले गर्दाखेरि किसानहरू त्यो नहरबाट पनि धेरै लाभान्वित भएको छ। सिँचाइको अवस्थाहरू सकभर पहुँचको अवस्थामा छ, तर नहरको उत्तरपट्टिको जुन किसानहरू छ उतातिर चाहिँ अलिक गाह्रो भएकोले गर्दाखेरि त्यहाँ जिल्लाबाट भए पनि जस बोर्डिङको कार्यक्रमहरू चाहिँ भएको छ, सञ्चालनमा चाहिँ आएको छ। त्यस्तै अब गत आवामा प्रधानमन्त्री रोजगार कार्यक्रम तर्फबाट अब कोरोनासँग प्रभावित भएका व्यक्ति र रोजगार नपाएका व्यक्तिहरूलाई चाहिँ हामी प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 100 दिनको मात्रै भए पनि तिनीहरूलाई रोजगारको अवसर चाहिँ सृजना हामी गराइदिएका थियौँ। त्यस्तै गतै आवाबाट लघु उद्यम सम्बन्धी कार्यक्रम पनि हाम्रो पालिकामा प्राप्त भएको थियो। यो सशक्त कार्यक्रम अन्तर्गत जसको निरन्तरता यस वर्ष पनि छ। अब गत आवामै कम्तीमा 80 जना जति चाहिँ लघु उद्यमीहरू सृजना गर्ने कार्यक्रम अनुसार चाहिँ कामकाज भइरहेछ र उनीहरूलाई ट्रेनिङ दिने सिपमूलक यो सिकाउने कार्यक्रमहरू चाहिँ राखिएको थियो र त्यसरी तालिमहरू चाहिँ दियो। लगायत विभिन्न लक्षित कार्यक्रमहरू लक्षित समुदायहरूलाई चाहिँ सिप विकासका कार्यक्रमहरू पनि सञ्चालन गरिएको थियो। जस्तै महिलाहरूलाई अब सिलाइ कटाइ सम्बन्धी केहीले अब इच्छा गर्नुभयो, जस्तै अब साबुन सर्फ निर्माण गर्ने, अगरबत्ती निर्माण गर्ने जस्ता सिप विकासका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएको थियो। केही महिलाहरूले अब ब्युटिसियनको चाहिँ खोज्नु भएको थियो, उनीहरूको लागि ब्युटिसियन सम्बन्धी पनि तालिम चाहिँ सञ्चालन गरिएको थियो। त्यस्तै अब युवाहरूको लागि विद्युतको वायरिङ र प्लम्बिङ थिएन, इलेक्ट्रिसियन सम्बन्धी चाहिँ ट्रेनिङ सञ्चालन गरेका थियौँ हामी गत आवामा। त हरेक वडाबाट लगभग 10 जना जति युवाहरूलाई इलेक्ट्रिसियन सम्बन्धी तालिम चाहिँ सञ्चालन गरेका थियौँ। उनीहरू पनि जोस् अहिले सानै भए पनि आफ्नो सिपलाई कतै न कतै भजाइराख्नु भएको होला भन्ने आशा छ। लगायतका कामकाज चाहिँ गत आवामा भयो र समग्रमा भन्नुपर्दाखेरि हालसम्मको अवस्था जुन हजुरले सोध्नुभयो प्रतिनिधि नहुँदा र अहिलेको अवस्थामा धेरै नै फरक छ। साबिकोमा र अहिलेको हरेक वडामा छिर्नुभयो भने त्यहाँ विकास अनुभूत हुने गरी हजुरले केही न केही संरचना र पूर्वाधारहरू भेट्नुहुन्छ र जनताले महसुस गर्ने किसिमको, मलाई लाग्छ महसुस गर्ने किसिमको विकासहरू ठाउँ ठाउँमा पुगेको छ। गाउँपालिकाले कक्षा 1 देखि अंग्रेजी मिडियममा पठन पाठन सुरु, औठा डिजिटल हाजिरी, डिजिटल शिक्षण, ब्रथिङ सेन्टरको सुविधा, आयुर्वेदिक अस्पताल स्थापना गरिदिएको छ। कृषिमा आश्रित किसानलाई कमला नदीबाट सिंचाई, बोरिङ,
स्टेट बोर्डिङ, किसानका लागि कृषि सडकको व्यवस्था, आधुनिक स्तरको खेती गर्नका लागि कृषि सडक प्रत्येक गाउँमा आगलागी भएमा जान आउन सहज होस् पनि नाला विस्तार गरी यातायातको सुविधा सम्पन्न बनाएको, एम्बुलेन्स लगायतका सवारीका साधनहरूको पहुँच पुर्याएको छ। बत्तीको सुविधा, ज्येष्ठ नागरिकका लागि स्वास्थ्य शिविर सञ्चालन, सरकारवाला निकायको सहयोग लिएर वडा कार्यालय भवन निर्माण, फोहोर मैलाको व्यवस्थापन, लक्षित वर्गका लागि रोजगारमूलक विभिन्न तालिम, युवाहरूलाई इलेक्ट्रिसियन तालिम सञ्चालन गरी दक्ष सिप प्रदान लगायतका काम पनि गाउँपालिकाले गर्दै आएको छ। यसैगरी विभिन्न सड़क ढलान, कालोपत्रे, 5वटै वडामा वडा कार्यालय भवन निर्माण, स्वास्थ्य केन्द्र भवन निर्माण, सामुदायिक भवन निर्माण, कम्ती। यसैगरी कोरोना परीक्षणका लागि चालू आर्थिक वर्षमा ल्याब सञ्चालन गर्ने, कर्मचारी नियुक्ति ठूलो योजनाको रूपमा रहेको प्रमुख प्रशासकीय भवन निर्माण कार्य सम्पन्न गर्ने, 10 बेडको अस्पताल स्तरोन्नति गर्ने, सिंचाईका लागि बोरिङको व्यवस्था लगायतका काम गरिँदैछ। सीमित बजेट तथा अत्याधिक जनअपेक्षाका बीच भौतिक विकास र मानवीय विकासलाई सँगै अघि बढाउँदै विष्णुपुर गाउँपालिकाले स्वास्थ्य, शिक्षा, खानेपानी र कृषिको क्षेत्रमा गर्दै आएको समग्र विकास र विस्तारको काम अन्य पालिकाहरूलाई समेत अनुकरणीय हुने देखिन्छ।